Hello everyone. Hello. Mic check, guys. Hello. Hello, guys. Okay, hello guys. Welcome to my channel. Hey guys, सबैलाई वेलकम छ guys. आज हामी पढ्न गइरहेका छौँ लाइभ स्ट्रिममा इम्पोर्टेन्ट क्वेसन्स अफ C++ प्रोग्रामिङ है guys. C++ प्रोग्रामिङमा आज हामी डिस्कसन गर्न गइरहेका छौँ टप 10 क्वेसन्स. सो टप 10 क्वेसन्सको लागि हजुरहरू वाचिङमा आइदिनु होला. सो टप 10 क्वेसन्स जुन चाहिँ इक्जाम बेस्ड रहनेछ न त प्रोग्रामिङ बेस्ड हुनेछ है इक्जाम बेस्ड हुनेछ. सो इक्जाम बेस्ड भएको कारणले गर्दाखेरि हजुरहरूले मेरो भिडियो हेर्नुभएको छैन भने भिडियो पनि हेर्न सक्नुहुनेछ. जुन युट्युब च्यानलमा फर्स्ट भिडियो मैले एक्सप्लेन द कन्सेप्ट अफ द कन्स्ट्रक्टर भन्ने हालिसकेको छु. सो आज त हामी त्यहीको बारेमा एकचोटि कुरा गर्छौँ अनि त्यसपछि फेरि अर्कै कुरा पनि गर्छौँ. सो एक्सप्लेन द कपी कन्स्ट्रक्टर भनेको छ है. सो हामीले सुरु नम्बर क्वेसन जुन भनेको हामीले एक्सप्लेन द कन्सेप्ट अफ कपी कन्स्ट्रक्टर है. कपी कन्स्ट्रक्टर सरी कन्स्ट्रक्टर अनि त्यहाँदेखि त्यसलाई डिस्क्राइब गरौँ भनेको थियौँ होइन. डिस्क्राइब डिफ्रेन्ट टाइप्स अफ कन्स्ट्रक्टरको डिफ्रेन्ट टाइप्सहरू होइन. कन्स्ट्रक्टर डिफ्रेन्ट टाइप्सहरू हुन्छ त्यो तिनीहरूको बारेमा हामीले कुराकानी गर्न गइरहेको थियौँ. अनि त्यहाँदेखि अब त्यसको टाइप्स मात्रै गरेर हुँदैन, हामीले प्रोग्रामिङमा भनेको इक्जाम्पल दिनुपर्ने हुन्छ विथ कोडिङ. सो इक्जाम्पल पनि दियौँ होइन त. सो अब हामीले अब इक्जाम्पल दिइसकेपछि हामीले त्यसको बारेमा अथवा अरूको बारेमा पनि पढ्नुपर्ने हुन्छ, स्ट्रक्चरको बारेमा पढ्नुपर्ने हुन्छ. सो लेट्स मुभ अन टु द टपिक है. एक्सप्लेन द कन्सेप्ट अफ द कपी कन्स्ट्रक्टर भनेको छ है. अथवा हामीले भनौँ कन्स्ट्रक्टर मात्रै भनौँ है, किनभने कपी कन्स्ट्रक्टर भन्ने टाइप्स हो. उयो कन्स्ट्रक्टर टाइप्स. सो हामीले अब सुरु गरौँ. सुरु गर्दाखेरि हामीले सबैभन्दा सुरुमा हामीले एक्सप्लेन गर्नुपर्ने हुन्छ कपी कन्स्ट्रक्टर भनेको के हो त है. कपी कन्स्ट्रक्टर भनेको के हो, कपी कन्स्ट्रक्टर कस्तो हुन्छ भनेर, अथवा कन्स्ट्रक्टर मात्रै भनेको के हो भनेर पढ्नुपर्ने हुन्छ. सो कन्स्ट्रक्टर भनेको चाहिँ के हो त. अब कन्स्ट्रक्टर इज अ स्पेसल मेम्बर फङ्सन है. सो हाम्रो कन्स्ट्रक्टर भनेको एउटा स्पेसल मेम्बर फङ्सन हुन जान्छ. सो अब कन्स्ट्रक्टर भनेको एउटा स्पेसल मेम्बर फङ्सन द्याट इज एक्जिक्युटेड अटोमेटिकली है. भने चाहिँ के रहेछ भन्दाखेरि कन्स्ट्रक्टर भनेको चाहिँ एउटा स्पेसल मेम्बर फङ्सन भने चाहिँ कन्स्ट्रक्टर इज अ स्पेसल मेम्बर फङ्सन अरे. Special member functions that is executed automatically whenever um, whenever an object is created. ओके. भनेपछि के रहेछ एउटा कन्स्ट्रक्टर भनेको चाहिँ एउटा स्पेसल मेम्बर फङ्सन हो अरे है. द्याट इज एक्जिक्युटेड अटोमेटिकल्ली भनेपछि त्यो चाहिँ एक्जिक्युट हुन्छ अरे अटोमेटिकल्ली. तर वेन एभर एन अब्जेक्ट इज क्रिएटेड, जब अब्जेक्ट क्रिएट हुन्छ त्यति बेला मात्र के हुँदो रहेछ, यो स्पेसल मेम्बर फङ्सन चाहिँ एक्जिक्युट हुँदो रहेछ अटोमेटिकल्ली. सो हामीले कन्स्ट्रक्टर थाहा पाउनुभन्दा अगाडि हामीले के कुराको ध्यान दिनुपर्ने हुन्छ भन्ने हुन्छ. सो कन्स्ट्रक्टरको टाइप्स पनि पत्ता लगाउनु पर्ने हुन्छ है. सो अब हामीले कन्स्ट्रक्टरलाई भनिहाल्यौँ. कन्स्ट्रक्टर भनेको एउटा स्पेसल मेम्बर फङ्सन छ अरे द्याट इज एक्जिक्युटेड अटोमेटिकली. सो त्यो एक्जिक्युट हुन्छ अरे अटोमेटिकली वेन एभर एन अब्जेक्ट इज क्रिएटेड, जुन मैले फर्स्ट भिडियोमा भनिसकेको छु. सो अब यसलाई चाहिँ के पनि भन्न सकिन्छ, अटोमेटिक इनिसियलाइजेसन पनि भन्न सकिन्छ. इट इज युज्ड फर automatic initialization है. सो अब यो चाहिँ अटोमेटिक इनिसियलाइजेसनको लागि पनि हो है.
यसलाई युज पनि गर्न सकिन्छ एज अ अटोमेटिक इनिसियलाइजेसन सो किन अटोमेटिक इनिसियलाइजेसन भनेको भनेर यो त डिफिनेसनमै अलरेडी मेन्सन गरिएको छ कि यो चाहिँ एक्जिक्युट हुन्छ अटोमेटिकल्ली वेन एभर एन अब्जेक्ट इज क्रिएटेड जब अब्जेक्ट क्रिएट हुन्छ त्यति बेला के हुँदो रहेछ यो अटोमेटिकल्ली एक्जिक्युटेड हुँदो रहेछ सो त्यसलाई भन्छ स्पेसल मेम्बर फङ्सन सो अब अटोमेटिक इनिसियलाइजेसन भनेको के हो त अटोमेटिक इनिसियलाइजेसन इज द प्रोसेस अफ इनिसियलाइजिङ objects data members when it is first created without making a separate call to a member functions मतलब अटोमेटिक इनिसियलाइजेसन एउटा प्रोसेस हो कि जुनले चाहिँ एउटा प्रोसेस हो जुनले चाहिँ इनिसियलाइज गर्छ अब्जेक्ट्सको डाटा मेम्बरलाई अब्जेक्ट्स हुन्छ त्यसको डाटा मेम्बरलाई इनिसियलाइज गर्ने प्रोसेस हो एउटा होइन when it is first created without making a separate call to a member functions जुनले त्यो फर्स्ट क्रिएटेड भएको अरे without making a call to another member functions सो अब हामीले सो हामीले यो यसको डिफिनेसन त त्यति साह्रो गर्नु पर्दैन सो अटोमेटिक इनिसियलाइजेसनको लेख्ने छैनौँ है सो लेट्स मुभ फरवर्ड है सो अब हाम्रो नेम अफ द कन्स्ट्रक्टर इज सेम एज द क्लास नेम भनेको छ एउटा कन्स्ट्रक्टरको नाम त्यही यो चाहिँ थाहा पाउनुपर्ने हुन्छ के भनेको छ भन्दाखेरि एउटा नेम हुन्छ नि नेम अफ कन्स्ट्रक्टर यो अलिक रफली भयो हजुरहरूले बुझ्न सक्नुहुन्छ name of constructor it's same as the class name है क्लासको नेम जस्तो हुन्छ त्यस्तै हुने गर्छ नेम अफ द कन्स्ट्रक्टरको नाम पनि है सो क्लासको नेम इक्वल्स टु नेम अफ द कन्स्ट्रक्टर भन्न सकियो अब यसको हल्का हामी प्रोग्रामिङको इक्जाम्पल लिएर हेरौँ है र प्रोग्रामिङको इक्जाम्पल लिएर हेर्दाखेरि सुरुमा हामीले फर इक्जाम्पल लियौँ है अब फर इक्जाम्पल लिँदाखेरि के हुन्छ भन्दाखेरि एउटा क्लास हुन्छ रेक्टेङ्गल एउटा क्लास रेक्टेङ्गल मानौँ जे पनि मान्न सकिन्छ सो अब क्लास रेक्टेङ्गलको भित्र हामीले के गर्छौँ भन्दाखेरि एउटा प्राइभेट सो एउटा प्राइभेटको भित्र प्राइभेट भनेको थाहा छ होला एक्सेस स्पेसिफायरमा प्राइभेट भनेको एउटा सेक्युर हो जुनको डाटा चाहिँ अरूले लिन सक्दैन है अथवा अरूले एक्सेस गर्न पाउँदैन त्यसलाई भनिन्छ प्राइभेट यो प्राइभेट डाटाभित्र चाहिँ हामीले एउटा भनेको इन्ट लेन्थ राख्दिउँ किन रेक्टेङ्गल भनेको के हो एल इन्टु बी हो नि त सो इन्ट लेन्थ राख्दिउँ अर्को भनेको इन्ट ब्रेथ राख्दिउँ है सो अब इन्ट लेन्थ र इन्ट ब्रेथको कार्यक्रम भइसकेको छ सो अब प्राइभेट भइसकेपछि के हुन्छ पब्लिक अर्को चाहिन्छ हामीलाई पब्लिक चाहियो पब्लिकको भित्र हामीले के राख्दिउँ पब्लिक भनेको के हो बाहिर सबैले एक्सेस गर्न सक्ने ला भनिन्छ पब्लिक सो पब्लिक भन्ने बित्तिकै हामीले थाहा पाउन सक्छौँ एनी वान क्यान एक्सेस डाटा सो युजरले पनि एक्सेस गर्नु पायो कोडर्सले पनि एक्सेस गर्न पायो सो पब्लिकमा हामीले हेरौँ पब्लिकमा के हुन्छ रेक्टेङ्गलको भित्र डबल ब्राकेट राख्दिउँ है यसको इन्डिकेसन भनेको यहाँभित्र डाटा छैन डाटा नहुनु भनेको के हो प्यारामिटर्स एक्सेप्ट नगरेको त्यसलाई भनिन्छ डिफल्ट कन्स्ट्रक्टर सो यो हामी इक्जाम्पल दिन गइरहेको छौँ डिफल्ट कन्स्ट्रक्टर है सो अब हामीले रेक्टेङ्गलको भित्र एउटा कन्स्ट्रक्टर हो यो कन्स्ट्रक्टर इक्जाम्पल हो तर कन्स्ट्रक्टर टाइप्स भनेको चारवटा छ एउटा भनेको डिफल्ट कन्स्ट्रक्टर छ अर्को भनेको प्यारामिटराइज कन्स्ट्रक्टर छ थर्ड वान इज कपी कन्स्ट्रक्टर एन्ड फोर्थ वान इज डिफल्ट कपी कन्स्ट्रक्टर सो आज हामी त्यही अब डिफल्ट कपी कन्स्ट्रक्टरको बारेमा पढ्नुभन्दा अगाडि यो कन्स्ट्रक्टर कन्सेप्ट बुझ्न लागेको हो त्यसैले गर्दाखेरि हामीले एउटा इक्जाम्पल लिनुपर्ने हुन्छ चारवटा टाइप्सबाट त्यो टाइप्सबाट एउटा इक्जाम्पल हामीले सजिलो लिन गइरहेको छौँ र त्यो हो डिफल्ट कपी कन्स्ट्रक्टर सो हामीले अहिले इक्जाम्पल गर्दैछौँ डिफल्ट कपी कन्स्ट्रक्टरको बेसमा कन्सेप्ट अफ कन्स्ट्रक्टरमा है सो अब हामीले रेक्टेङ्गलको भित्र हामीले के लेख्न सकिन्छ भन्दाखेरि लेन्थको भ्यालु 0 हाल्दिने है त्यसलाई भनिन्छ डिफल्ट which does not have parameters so breadth को भ्यालु पनि 0 हाल्दिने सो हामीले माथि लेट गर्न परेन के पनि है लेट के गर्न राख्नु परेन
अब हामीले यसरी नै हामीले इन्डिकेसन गरिदिने सो हामीले यहाँ जे पनि लाग्छ एन्ड सो डट सो दिस इज द concept. I think this is not for fruitful one, but it is a little bit okay for the exam based question. So let's move forward. Describe different types of constructor. I've already mentioned the what are the types of the constructor. So there are four types, and they are default constructor, parameterized constructor, copy constructor, and default copy constructor. So slightly हामी अब छोटो छोटो इक्जाम्पल बेस्ड पढ्दै जानेछौँ सो मैले सुरुमा हामीले एउटा कन्स्ट्रक्टर टाइप भनेको के भन्न सक्यौँ एउटा भनेको टाइप्स अफ कन्स्ट्रक्टर है कन्स्ट्रक्टरको टाइप्स सो कन्स्ट्रक्टर टाइप्समा हेरौँ फर्स्ट वान हामीले के गरेको छौँ फर्स्ट वान भनेको डिफल्ट कन्स्ट्रक्टर सो डिफल्ट कन्स्ट्रक्टर माने एउटा कन्स्ट्रक्टर हो मैले अलरेडी मेन्सन गरिसकेको छु कि डिफल्ट कन्स्ट्रक्टर भनेको एउटा कन्स्ट्रक्टर हो द्याट एक्सेप्ट नो प्यारामिटर्स भनेपछि त्यसले प्यारामिटर्सलाई एक्सेप्ट गर्दैन त्यसलाई नै भनिन्छ डिफल्ट कन्स्ट्रक्टर सो अ कन्स्ट्रक्टर that accept no parameters is called default constructor. अब लेट्स अब हामीले इक्जाम्पल पनि डिमर्सन गर्छौँ त्यो इक्जाम्पल भनेको त के होइन यो माथि हेर्न सक्नुहुन्छ यति हो हाम्रो यसलाई नै क्लासको इक्जाम्पल क्लास रेक्टेङ्गल भयो प्राइभेट भयो रेक्टेङ्गलको भित्र के पनि छैन त्योमा हामीले त्यही लेन्थलाई जिरो मानेको छौँ ब्रेडलाई भनेको अब जिरो मानेको छौँ थुइने हो डिफल्ट कपी कन्स्ट्रक्टर दोस कन्स्ट्रक्टर द्याट एक्सेप्ट नो प्यारामिटर्स इज कल्ड डिफल्ट कन्स्ट्रक्टर सो अब हामी डिफल्ट कन्स्ट्रक्टर चाहिँ कहिले एराइज हुन्छ अ क्लास does not include any constructor, the compiler supply a default constructor. यदि एउटा क्लासले चाहिँ एउटा कुनै पनि होइन कन्स्ट्रक्टरलाई डिनोट गर्न दिँदैन अथवा इन्डिकेट गरेर एउटा भ्यालु दिँदैन त्यति बेला चाहिँ कपी डिफल्ट डिफल्ट कन्स्ट्रक्टर एनालाइज हुन्छ त्यो चाहिँ बुझ्नु पर्यो यो फेरि एकचोटि म भन्नु गएको छु यदि क्लासले चाहिँ इन्क्लुड गर्दैन एउटा पनि कन्स्ट्रक्टरलाई त्यस बेला हाम्रो के आउँदो रहेछ डिफल्ट कन्स्ट्रक्टर एराइज हुन्छ ओके अब हाम्रो अब नेक्स्टमा छ 2 नम्बरमा भनेको प्यारामिटराइज पिएआरए झुकिन सक्छ इक्जाममा पनि पिएआरए METERIZED प्यारामिटराइज constructor. So parameterized constructor को definitions पढ्नको लागि छौँ है जस्तै हाम्रो डिफल्ट कन्स्ट्रक्टरमा डिफल्ट कन्स्ट्रक्टरमा प्यारामिटर्स नभएकोलाई के भनिन्छ डिफल्ट कन्स्ट्रक्टर भनिन्थ्यो भने यहाँ अब के भनिन्छ विच टु क्यान टेक आर्गुमेन्ट्सहरू लिन सक्नेलाई के भन्दो रहेछ प्यारामिटराइज कन्स्ट्रक्टर भनेपछि के रहेछ द कन्स्ट्रक्टर द्याट क्यान टेक आर्गुमेन्ट्स इज कल्ड parameterized constructor. So हामी definition मा गएको छौँ the constructor that can take arguments लिन सक्ने हैन that can take arguments are called parameterized constructor है एउटा यस्तो खाले कन्स्ट्रक्टर हो हैन जुनले चाहिँ के गर्दो रहेछ आर्गुमेन्ट्स लिँदो रहेछ त्यसलाई भनिन्छ प्यारामिटराइज कन्स्ट्रक्टर सो अब प्यारामिटराइज कन्स्ट्रक्टरको इक्जाम्पल हेरौँ है इक्जाम्पलमा हाम्रो रहेको छ इक्जाम्पल भनेको एउटा क्लास रेक्टेङ्गलको भित्र हाम्रो आउँछ प्राइभेट डाटा
private and then private को लागि int लेन्थ हुन्छ सो लेन्थमा हाम्रो डाटाहरू हेर्नुपर्ने हुन्छ डाटा हेर्दाखेरि इन लेन्थ प्राइभेटमा अलरेडी हाम्रो सेक्युर डाटा भइसकेको हुन्छ सो इन्टलाई इन्टिजर मान्ने इन्टिजरको साथै हामीले फ्लोट पनि मान्न सक्छौँ र फ्लोट चाहिँ हाम्रो एप्लिकेबल हामीले गर्न नगर्ने कारणले गर्दाखेरि हामीले फ्लोट युज गर्दैनौँ है सो अब हामीले पब्लिक डाटा मात्रै हेरौँ पब्लिक डाटामा हामीले रेक्टेङ्गल हामीले फ्लोट पनि लेख्न सकिन्छ है सो फ्लोट चाहिँ हामीले लेखेको छैनौँ सो रेक्टेङ्गल इन्ट एल कमा इन्ट बी सो अब हामीले सरी के भयो इन्ट एल इन्ट बी है अनि त्यसको मुनिपट्टि हामीले हेरौँ त्यसको मुनिपट्टि भनेको त्यसलाई भनिन्छ प्यारामिटराइज कन्स्ट्रक्टर यसलाई नै भनिन्छ के हो प्यारामिटराइज कन्स्ट्रक्टर जसले चाहिँ आर्गुमेन्ट्स लिएको छ एउटा रेक्टेङ्गल छ त्यसको भित्र इन्ट एल इन्ट बी रहेको छ सो अब त्यसको भित्र लेन्थको भ्यालु हामी हाल्छौँ लेन्थको भ्यालु एल र ब्रेथको भ्यालु BRADS को ब्रेथको भ्यालु के छ बी छ सो अब लेन्थको भ्यालु र ब्रेथको भ्यालु लिस्किएपछि हामीले यसको फन्डा पनि क्लोज गरिदिने सो हामीले यो पनि क्लोज गरिदिउँ र थर्ड नम्बरमा आउँछ कपी कन्स्ट्रक्टर र कपी कन्स्ट्रक्टर भनेको के हो कपी कन्स्ट्रक्टर भनेको एउटा कन्स्ट्रक्टर हो हैन constructor copy constructor method allows an object to initialize with another object of the same class अच्छा एउटा क्लासको कपी कन्स्ट्रक्टरले के गर्दो रहेछ एउटा क्लासको कुनै पनि मेथडलाई एउटा अब्जेक्टलाई इनिसियलाइज गर्दो रहेछ अर्को अब्जेक्टसँग मतलब हामीले साधारण भाषामा बुझ्दाखेरि के हुँदो रहेछ एउटा सिंगल प्यारामिटरले चाहिँ रिफरेन्स टाइप लिन्छ टु द क्लास इटसेल्फ एज सोन इन द फिगर बिलो है त्यो भन्नु खोजेको के हो भन्दाखेरि एउटा कन्स्ट्रक्टर हो कपी कन्स्ट्रक्टर भनेको कन्स्ट्रक्टर हो अथवा एउटा सिंगल प्यारामिटर भनौँ न सिंगल प्यारामिटर हो है अफ reference type that refers to the class itself okay so हाम्रो इक्जाम्पल हेरिहालौँ इक्जाम्पल दिएपछि क्लियर क्रिस्टल क्लियर हुन्छ सो इक्जाम्पल हाम्रो छ rectangle and r भनेको के हो त्यसको रिफरेन्स लिएको हामीले अब रिफरेन्स भनेको बुझिहाल्नुहुन्छ एन्ड आरकोले रिफरेन्स बनाएको छ सो हामीले लेन्थ हाल्ने लेन्थ इज इक्वल्स टु r डट लेन्थ यो रिफरेन्स भनेको r ले डिनोसन गरेको छ रेक्टेंगल चाहिँ r मानिएको र हामीले अब अर्को हेरौँ ब्रेथ r dot BRADTH breadth सो हामीले अब r dot breadth r dot गर्यौं त्यसपछि हामीले यही हो कपी कन्स्ट्रक्टरको मेन फन्डा है सो अब हामीले यदि गरिसकेपछि हाम्रो फोर्थ नम्बरमा छ डिफल्ट कपी कन्स्ट्रक्टर अब डिफल्ट कपी कन्स्ट्रक्टर भनेको चाहिँ के हो त भन्ने हुन्छ if you do not define copy constructor hey if you do not you sorry sorry if you do not copy constructor copy गरेनौं भने हामीले constructor like if you do not copy constructor if you do not copy constructor the C++
compiler creates a default copy constructor. So if you do not copy constructor, the C++ compiler creates or default copy constructor. यदि तिमीले कपी गर्न सकेनौ, if you do not copy constructor कपी गरेनौ भने C++ कम्पाइलरले चाहिँ एउटा डिफल्ट कपी constructor क्रिएट गर्छ। त्यो क्रिएट गरेको जुन हाम्रो कन्स्ट्रक्टर हुन्छ त्यसलाई नै हामीले डिफल्ट कपी कन्स्ट्रक्टर भनिन्छ है। फर इच क्लास हरेक क्लासको लागि गरिन्छ र which does a member wise copy between the objects को बीचमा each class को लागि डिफल्ट कन्स्ट्रक्टर हुने गर्छ between the objects। डिफल्ट कपी कन्स्ट्रक्टरलाई कसरी इन्भोक गर्न सकिन्छ? डिफल्ट copy constructor can be invoked as इन्भोक कसरी गर्न सकिन्छ भन्दाखेरि सुरुमा भनेको एउटा रेक्टेंगल हुन्छ, रेक्टेंगल R2 त्यसको R1 सो यो एउटा सुरुमा भनौं एउटा फर्स्ट नम्बरको क्वेशन्स यसले C++ प्रोग्रामिङको एक्जाम बेसमा निकै नै महत्त्वपूर्ण रहेको छ र यो हरेक साल यस्तो सोधिएको छ। अर्को भनेको डिस्ट्रक्टर रहेको हुन्छ। सो अब हामी नेक्स्ट टपिकतिर जान्नको भन्दा अगाडि यो टपिक हजुरहरूले बुझ्नुभयो भने कमेन्ट गर्नु होला। सो एक्सप्लेन द कपी कन्स्ट्रक्टर भन्ने अथवा constructor and then different types of constructor with a suitable example अथवा डिस्ट्रक्टर पनि सोधिने गर्छ। डिस्ट्रक्टर धेरै सोधिएको हुँदैन है। सो हामीले अब अर्को कुरा गरौँ। अर्को भनेको एउटा यसकै बारेमा हैन कन्स्ट्रक्टरकै बारेमा कुरा गर्ने गरौँ। सो अब अर्को भनेको हामीले व्हाट इज इनहेरिटेन्स भन्ने हुन्छ। How inheritance differ from container C? Describe the types of inheritance used in C++ with suitable example. Describe access specifier and ambiguities and so on. एउटा एउटा इनहेरिटेन्स भनेको के हो भनेर बुझ्नुपर्ने हुन्छ। अब इनहेरिटेन्स भनेको के हो र हाउ इनहेरिटेन्स डिफर फ्रम कन्टेनरसिप भन्ने पनि हुन्छ है। अब इनहेरिटेन्स भनेको के हो भनेर पत्ता लगाउनु पर्ने हुन्छ। अनि अर्को भनेको इनहेरिटेन्सले कसरी हामीले कन्टेनरसिपबाट गर्न सकिन्छ, डिफर गर्न सकिन्छ। अनि डिस्क्राइब डिफरेन्ट टाइप्स अफ इनहेरिटेन्स जुन रहेको छ, सिंगल इनहेरिटेन्स रहेको हुन्छ, मल्टिपल इनहेरिटेन्स रहेको हुन्छ, मल्टी लेभल इनहेरिटेन्स रहेको हुन्छ अनि सो अन हैन त। मल्टी लेभल पछि के हुन्छ कमेन्ट गर्नु होला। सो हामी आज फटाफट भन्ने नै छौं है। सो एउटा भनेको के रहेछ मल्टी लेभल इम्पोर्टेन्ट, मल्टी लेभल, मल्टिपल, हायरार्किकल and single inheritance। चारटा इनहेरिटेन्स। एउटा भनेको लास्ट रहेछ व्हाट इज दैट हाइब्रिड इनहेरिटेन्स। भनेपछि के रहेछ इनहेरिटेन्स भनेको एउटा प्रोसेस हो, एउटा न्यू क्लास बनाउने एउटा प्रोसेस अफ क्रिएटिङ अ न्यू क्लास कल्ड डिराइभ क्लास। एउटा नयाँ क्लास बनाइन्छ त्यसलाई भनिन्छ डिराइभ क्लासेस। अनि फ्रम एक्जिस्टिङ क्लासेस केबाट बनाइँदो रहेछ एक्जिस्टिङ जुन एक्जिस्ट भएको क्लास हुन्छ त्यसबाट बनाएको क्लासलाई नै बेस क्लास भनिन्छ। अब सो हामीले के गर्न सकिन्छ भन्दाखेरि इनहेरिटेन्स भनेको के भन्न सकिन्छ भन्दाखेरि इनहेरिटेन्स भनेको एउटा प्रोसेस हो अफ क्रिएटिङ अफ न्यू क्लासेस कल्ड डिराइभ क्लासेस and then inherits all the properties and so on. So inheritance को definitions हेर्नुपर्ने हुन्छ। इनहेरिटेन्स भनेको के हो? इनहेरिटेन्स इनहेरिटेन्स भनेको के रहेछ एउटा इनहेरिटेन्स प्रोसेस
of creating new class, new classes called derived classes from existing classes called base class. भनेपछि जुन एक्जिस्टिङ क्लासेस भएको हुन्छ त्यसबाट नै के हुँदो रहेछ इनहेरिटेन्स डेभलप भएको हुन्छ सो इनहेरिटेन्सको बारेमा भनिसक्यौँ र अब इनहेरिटेन्सको टाइप्स टाइप्स अफ इनहेरिटेन्स भन्ने हुन्छ के रहेछ टाइप्स त्यो पनि पत्ता लगाउनु पर्ने हुन्छ हामीले सो टाइप्स अफ इनहेरिटेन्स एउटा भनेको के रहेछ सिंगल इनहेरिटेन्स अर्को भनेको के हो मल्टिपल इनहेरिटेन्स अर्को भनेको HIERARCHICL हायरार्किकल इनहेरिटेन्स फोर्थ नम्बरमा आएको छ मल्टी लेभल inheritance and last one hybrid inheritance. Okay, this video will come as soon as possible. आजको लागि यति नै लाइभमा थ्याङ्क यू एन्ड थ्याङ्क्स अ लट